हामीले भर्खरै हेरेको गीतमा स्वर थियो रूपक डोटेल अन्जु पन्तको। रूपक डोटेलजी हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। बी पाण्डेको यसमा शब्द छ, बी पाण्डेजी पनि अगाडि आइदिनु होला। सङ्गीतकार सुभाष भुषालजीलाई पनि म अगाडि बोलाउँछु। त्यसै गरी यो गीतको कोरियोग्राफी गर्नुभएको छ शिवजीलाई पनि म, शिवजी पनि आउनुभएको छ, अगाडि बोलाउँछु। त्यस्तै यो गीतको सम्पादक सिनेमाकै सम्पादक लोकेश प्रजाचार्य, लोकेशजीलाई चाहिँ मैले देखिने सदा भाषण जस्तो लाग्यो। छायाकार राजेश श्रेष्ठ, राजेश चाहिँ यति बेला इन्डियामा हुनुहुन्छ, त्यस कारणले गर्दा उपस्थित हुन पाउनु भएन। यो गीतमा नृत्य गर्नुभएको छ निश्चल बस्नेत र अञ्जली अधिकारीले। निश्चलजी हामीसँग हुनुहुन्छ, निश्चलजीलाई पनि अगाडि बोलाउँछु। चलचित्रको कलाकार पनि हो उहाँ, मुख्य कलाकार हो, गीतमा मात्रै होइन फेरि त्यो सेन्स नजाओस्, किनकि उहाँलाई अब योभन्दा अगाडि कालेदाईमा नचाउनु भएको थियो दिनेश रावतजीले। यसर्थ गीतमा मात्रै हो कि भन्ने पनि गर्न सक्छ, सिनेमाको मेजर क्यारेक्टरमध्येको एकजना उहाँ नै हो। चलचित्रको अर्को कलाकार नम्रता श्रेष्ठ, नम्रताजी चाहिँ अहिले उपस्थित हुनुहुन्न, सायद दसैँ लाग्यो होला। अब त्यस्तै गरी अर्को कलाकार हुनुहुन्छ बिपिन कार्कीजी, बिपिनजीलाई पनि म अगाडि बोलाउँछु। मजाले गीत गाउनु भएको छ, रियलमा चाहिँ उहाँको स्वर कस्तो छ अहिले टेस्ट गराउन मिल्यो भने हामीले। चलचित्रको एसोसिएट निर्देशक हुनुहुन्छ प्रकाश सुवेदी, उहाँलाई पनि म अगाडि बोलाउँछु। चलचित्रको सहायक निर्देशक गणेश शाही, उहाँले योभन्दा अगाडि रिलिज भएको नि लैलै पोलको गीत लेख्नु भएको थियो, निकै प्रशंसा पाइराख्नु भएको छ र अहिलेको व्यस्त अब गीतकार भन्दा पनि उहाँलाई फरक नपर्ला। गणेश शाही, प्रोडक्सन म्यानेजर मनोज चौसी, सुदीप भाइलाई पनि देखिरहेको थिएँ, प्रोडक्सन म्यानेजर सुदीपलाई पनि म अगाडि बोलाउँछु। मनोजलाई पनि, मनोज र चलचित्रका निर्माता नम्रताजी आइसक्नु भएको छ। नम्रताजी प्लिज आइदिनु होला, होइन प्लिज मैले नम्रताजीलाई पनि म अगाडि बोलाउँछु। म पछाडि हेर्दै थिएँ कि हाम्रो टेक्निसियन साथीहरू कोही आइहाल्नु हो कि भनेर नम्रताजी सुटुक्क छिर्नु भएछ। त्यस्तै गरी चलचित्रका निर्माता हुनुहुन्छ सुभाष थापा, सुभाषजीलाई पनि म अगाडि बोलाउँछु। र यो सबै टिमलाई लिएर अगाडि बढ्ने चलचित्रका निर्देशक हुनुहुन्छ दिनेश रावत, उहाँलाई पनि म अगाडि बोलाउँछु। र मैले एकजना व्यक्तिको नाम चाहिँ छुट्याएको होइन, जानी अन्त्यमा राखेको हुँ, त्यो नाम हो सुशील पौडेल। सुशील पौडेल जसले यो चलचित्र लेख्नु भएको छ र जब चलचित्रको पहिलो गीत रिलिज भयो त्यस पछाडि उहाँले लेखेको चलचित्रको विषयवस्तुलाई लिएर अहिले निकै चर्चा परिचर्चा र प्रशंसा पनि भइरहेको छ र सुशील पौडेललाई पनि म अगाडि बोलाउँछु। यस्तै गरी चलचित्रको मिडिया कोअर्डिनेटर र चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ, सङ्गठन उपाध्यक्ष, र आजको दिनमा चाहिँ उहाँ चलचित्र पत्रकार सङ्घको कार्यवाहक अध्यक्ष हुनुहुन्छ दिनेश सिटोलालाई पनि म अगाडि बोलाउँछु। अगाडि आउनु। र यदि नाम लिन मैले कसैको छुट्याएछु भने प्राथमिक साथीहरू उपस्थित हुनुहुन्छ भने यो आफ्नै कार्यक्रम हो, आफ्नै सम्झेर अगाडि आइदिनु होला है त। र यही टिम हो चलचित्र प्रसाद बनाउने, जसले प्रसाद बनाएको छ, र आज हामीले गीत पनि हेरिसक्यौँ। अब हामी टिमको कुरा पहिला सुनौँ कि क्वेसन आन्सरमा जाउँ सिधै? चलचित्रका कलाकार राजेश विश्वराजलाई पनि म अगाडि बोलाउँछु। चलचित्रका कलाकार हुनुहुन्छ राजेश विश्वराज। यही टिमले चलचित्र प्रसादमा काम गरेको छ, यही टिमको मेहनत हो, यही टिमको सृजना हो, यही टिमको अभिव्यक्ति हो चलचित्र प्रसाद। मेकअप आर्टिस्ट अनुजी पनि कार्यक्रममा उपस्थित भएको जानकारी पाएँ, उहाँलाई पनि म अगाडि बोलाउँछु। अरू कोही छुट्नु भएको छ भने यदि चलचित्र प्रशासनसँग सम्बन्धित टिम आफ्नै कार्यक्रम हो, निसङ्कोच अगाडि आइदिनुहोस् न। र र अब म अगाडि नै रहनुको लागि निर्देशक दिनेश रावत, निर्माता सुभाष थापा, मुख्य कलाकार। हाम्रो लयलय पनि लोकगीत नै हो हैन। अब लयलय पनि अहिले चलिरहेको टाइपमा एउटा कमर्सियल गीत गर्ने क्रममा चाहिँ यो लय बन्कीचरी गीत रेकर्ड भएको हो। यो पनि लोकगीत नै हो। रुपक जी अलिकति गाइदिनुस्। अब तपाईले रुपक जी अलिकति गीत सुन्ने। यो सहकार्य कसरी जुट्न पुग्यो? एउटा त्यो सही। सर्वप्रथम ह्यापी दशैं सबैलाई, सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण इन्टायर टिम। र मैले खासमा सर्वप्रथम चाहिँ एउटा राम्रो ब्यानरमा मैले आफ्नो गीत पनि गाउने मौका पाएँ। त्यसको लागि चाहिँ मैले मामा हुनुहुन्छ दिनेश मामा, सुभाष मामा र सम्पूर्ण इन्टायर टिम र अभियसली गणेश र सम्पूर्ण हाम्रो टिम मेम्बर सम्पूर्णलाई सम्झिन चाहन्छु र काम गर्ने मौका दिनु पर्यो। र यस वर्ष फिल्ममा मैले काम गर्न एउटा मौका पाएको छु र आफूले जानेका चिजहरू मैले सपनी मेरो तर्फबाट हुने कसरी हुन्छ आफ्नो कोरियोग्राफर चाहिँ सक्दो प्रयास गरेको छु राम्रो बनाउन। अब यहाँहरूले हेरेर प्रति